हेलो एन्ड नमस्ते साथीहरू, म चाहिँ को हो भनेर तपाईँहरूले साँच्चीकै युट्युबमा मेरो नाम देखेर थाहा पाउनुभयो होला। केही छैन, म आज चाहिँ छोटो कथा भन्न गइरहेको छु। मैले बिचमा कुनै शब्दहरूबाट तपाईँहरूको जीवनमा ठेस पुर्याउने कुराहरू पुग्यो भने चाहिँ अहिलेबाट माफ गरिदिनु होला, तर सुन्न चाहिँ नभुल्नु नि फेरि है। अब चाहिँ म सुरु गर्छु है त। आज म आफ्नो कथा भन्न चाहन्छु। एउटा यस्तो यात्रा जहाँ मैले अरूको आवाज भन्दा आफ्नो आत्माको आवाज सुन्न सिकेँ। जीवन धेरै सजिलो हुँदैन। हरेक दिन नयाँ नयाँ मान्छेसँग भेट्छौँ, नयाँ अनुभव बटुल्छौँ, तर सँगै धेरै शब्दहरू पनि सुन्छौँ। केही शब्दहरूले हौसला दिन्छन्, तर केही शब्दहरूले भित्रैसम्म चोट पुर्याउँछन्। मेरो जीवनमा पनि त्यस्ता धेरै क्षणहरू आए जब मान्छेहरूले मलाई जाँच गरे, मेरो क्षमतामाथि प्रश्न उठाए, मेरो निर्णयहरू गलत बने। तिमी यो गर्न सक्दैनौ, तिमी अरू जस्तो किन हुन सक्दैनौ, तिमी पर्याप्त छैन। यी शब्दहरूले बारम्बार सुन्दा एक समय यस्तो आयो, म आफैलाई सानो महसुस गर्न थालेँ। म अरूलाई खुसी पार्न खोज्दै आफ्नो खुसी बिर्सन थालेँ नि। म अरूको अपेक्षामा बाँच्न थालेँ र आफ्नै पहिचान हराएर गएँ। तर जीवनले कहिले कहिले यस्तो मोड ल्याउँछ जहाँ तिमी आफैसँग प्रश्न गर्न बाध्य हुन्छौ। म पनि आफैसँग प्रश्न गर्न थालेँ, म वास्तवमा को हुँ? के म अरूले भने जस्तो नै हुँ? किन म त्योभन्दा धेरै गर्न सक्छु? किन होइन कि? एक दिन म एक्लै बसेँ शान्त ठाउँमा जहाँ कुनै आवाज थिएन र मैले आफ्नो मनको आवाज सुन्ने प्रयास गरेँ। त्यो आवाजले मलाई भन्यो, तिमीले किन अरूको शब्दलाई आफ्नो सत्य बनायो? त्यो क्षण मेरो जीवनको टर्निङ पोइन्ट बन्यो। मैले बुझ्न थालेँ, मान्छेहरूको विचार उनीहरूको दृष्टिकोण हो, तर मेरो मूल्य भनेको मेरो आफ्नै हो। त्यसपछि मैले आफूलाई परिवर्तन गर्ने होइन, आफूलाई बुझ्ने निर्णय गरेँ। मैले सानो सानो कुराहरूबाट सुरुवात गरेँ अनि आफ्नो निर्णयमा विश्वास गर्न अनि आफ्नो गति स्वीकार गर्न थालेँ र आफ्नो बाटो रोजेँ। त्यो सजिलो थिएन नि। कहिले कहीँ डर लाग्थ्यो, कहिले कहीँ एक्लोपन महसुस हुन्थ्यो, तर हरेक पटक म आफूलाई सम्झाउँथे, जसले जे भने पनि म आफ्नो आत्मबललाई डगमगाउन दिने छैन। अनि बिस्तारै म बलियो हुँदै गएँ। अब पनि आलोचना आउँछ, मान्छेहरूले कुरा गर्छन्, तर अब म ती शब्दहरूले आफ्नो मूल्यसँग जोड्दिनँ, किनकि मैले सिकिसकेको छु आफूलाई स्वीकार गर्नु चाहिँ पर्छ भनेर। आफ्नो कमजोरी सहित, आफ्नो शक्ति सहित आफूलाई स्वीकार गर्नुपर्छ भनेर। आज म अरू जस्तो बन्न खोज्दिनँ, म आफै बन्न खोज्छु। आज म सबैलाई खुसी पार्न खोज्दिनँ, म आफैले साँचो राख्न खोज्छु। र सबैभन्दा ठुलो कुरा, आज म आफूलाई कहिले कम ठान्दिनँ, आँट्दिनँ पनि है। जीवनमा धेरै आवाजहरू आउनेछन्, धेरै आलोचनाहरू, धेरै शङ्का, तर यी सबैभन्दा ठुलो आवाज भनेको तिम्रो आफ्नै आवाज हो, आत्माको आवाज हो। यदि त्यो आवाज बलियो छ भने बाहिरको कुनै पनि आवाजले तिमीलाई कहिले हल्लाउन सक्दैन। आफ्नो सम्मान गर, आफ्नो मूल्य कहिले घट्न नदेऊ र सधैँ सम्झ, तिमी जस्तो छौ त्यस्तै नै पर्याप्त छ। धन्यवाद।